नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज भगवान श्री कृष्णको पूजा आराधना गरी मुलुकभर श्री कृष्ण जन्माष्टमी पर्व मनाइयो। राष्ट्रपति पौडेलद्वारा पाटन स्थित कृष्ण मन्दिरको दर्शन। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको 51वटा चार्जिङ स्टेशन आजदेखि सञ्चालनमा। देशव्यापी रूपमा चार्जिङ स्टेशन विस्तार हुने ऊर्जा मन्त्री बस्नेतको जिकिर। आज मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवस। मानव बेचबिखन विरुद्ध आवाज उठाउन नसके यसको अन्त्य गर्न नसकिने माइती नेपालकी अध्यक्ष कोइरालाको भनाई। ब्राजिलमा भारी वर्षाका कारण आएको आँधीबाट 21 जनाको मृत्यु। राष्ट्रपति सिल्भाद्वारा संघीय सरकारलाई सहयोग गर्न अपील। र एसिया कप खेलेर राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। टोलीलाई क्यानका पदाधिकारी र क्रिकेट समर्थकद्वारा विमानस्थलमा भव्य स्वागत। अब समाचार विस्तारमा। हिन्दू धर्मावलम्बीहरूले आज भगवान श्री कृष्णको पूजा आराधना गरी मुलुकभर श्री कृष्ण जन्माष्टमी पर्व मनाएका छन्। श्रद्धालुहरूले आफ्ना नजिकका कृष्ण मन्दिरहरूमा गई पूजा आराधना व्रत र भजन कीर्तन गरेका छन्। सो अवसरमा ललितपुरको पाटन स्थित प्रसिद्ध कृष्ण मन्दिरमा बिहानैदेखि श्रद्धालु भक्तजनको घुइँचो लागेको थियो। पर्वका अवसरमा भक्तजनहरूले आफ्ना बाल बालिकाहरूलाई कृष्ण र राधाको प्रणेता मानिने भगवान श्री कृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्य रातमा भएकाले यस दिनलाई श्री कृष्ण जन्माष्टमी र रातलाई महारात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्री कृष्णको पूजा आराधना प्रवचन भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत गरी रातभर जागराम बस्ने प्रचलन रहेको छ। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्री कृष्णका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले आज श्रीकृष्ण जन्माष्टमीका अवसरमा पाटन स्थित कृष्ण मन्दिर गई भगवान श्री कृष्णको पूजा एवं दर्शन गर्नु भएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमी अर्थात् आजका दिन राष्ट्राध्यक्षले पाटन कृष्ण मन्दिरमा पूजा एवं दर्शन गर्ने परम्परा रहिआएको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले छिमेकी देशसँग गर्ने पावर ट्रेड एग्रिमेन्टका डकुमेन्ट जनता समक्ष ल्याउन सरकारसँग माग गर्नु भएको छ। आज काठमाडौँमा पार्टी निकट आदिवासी जनजातिको भेलालाई सम्बोधन गर्दै नेता खनालले नेपालमा उत्पादन हुने बिजुली किन्न छिमेकी देश चीन समेत तयार रहे पनि त्यसबारे सरकारले कुनै चासो नदिएको बताउनुभयो। नेता खनालले नेपालले कति बिजुली उत्पादन गर्न सक्छ भन्नेमा सरकारले कुनै अनुसन्धान नगरी अहिले उत्पादन भइरहेको बिजुली 25 वर्षका निम्ति भारतलाई बेच्न लागेको भन्दै त्यसरी बिजुली बेच्न गरिने सम्झौता जनता माझ सार्वजनिक गरी त्यस्ता डकुमेन्ट जनता र संसदबाट अनुमोदन गराएर मात्रै गर्नुपर्ने बताउनुभयो। बिजुली प्राकृतिक स्रोत साधन भएको भन्दै उहाँले प्राकृतिक साधन स्रोतका बारेमा कुनै पनि देशसँग सम्झौता गर्दा नेपालको संविधानको धारा 126मा 2/3 अनुमोदन गर्नुपर्ने भन्ने रहे पनि यसबारेमा कुनै पनि सम्झौताका डकुमेन्ट जनता सामु नआएको उल्लेख गर्नुभयो। उहाँले नेपालमा उत्पादन हुने बिजुली खपत हुन नसकेपछि कुनै न कुनै देशमा बेच्नु स्वाभाविक हुने भए पनि कस्तो बजार निर्माण गरेर बेच्ने भन्नेमा प्रश्न हुनुपर्ने तर्क गर्नुभयो। उहाँले चीनलाई समेत बिजुली बेच्न सकिने बताउनुभयो। त्यस्तै नेता खनालले आफ्नो पार्टी जहिले पनि गठबन्धनको पछि नलाग्ने भन्दै अब आउने चुनावमा पार्टीले कार्यक्रम र योजनाका साथ आउने चुनावमा देशव्यापी भाग लिने बताउनुभयो। अब हाम्रो देशमा 6000 नदी नाला छन् गम्डेर। हाम्रो देश जलस्रोतमा धनी छ। हामी ऊर्जा थुप्रै निकाल्न सक्छौँ। अब यो थुप्रै निकाल्ने नाउँमा हाम्रो देशमा कति ऊर्जा निकाल्न सक्छौँ र यो देशलाई ऊर्जा खपत कति चाहिँ चाहिन्छ त? अलि विकसित नेपालले कति ऊर्जा खपत गर्न सक्छ? यसको क्याल्कुलेसन आजसम्म यो देशमा छैन। यो देशका विशेषज्ञहरूले गरेका छैनन् र यो देशको सरकारले यो कुराको क्याल्कुलेसन गर्न सकेको छैन। अहिले हिँड्दैछ पाइला मेट्दैछ गरे जस्तै अहिले केही उत्पादन हुँदैछ। अब 2-3 वर्षमा 3-4 हजार मेगावाट जलविद्युत उत्पादन हुन्छ। अब त्यो उत्पादन अहिले त खपत गर्न सकिने अवस्था छैन। खपत गर्न नसकिने बिजुलीलाई
कुनै न कुनै हाम्रो अर्को देशमा छिमेकी देशमा बेच्नु ठिकै कुरा हो, तर कस्तो ढङ्गले बेच्ने, कति कुन ढङ्गले कस्तो बजार निर्माण गरेर बेच्ने, भारत मात्रै हाम्रो बजार हो कि अथवा अरू पनि बजारहरू छन्, हामीले क्यालकुलेसन गरेका छैनौँ। जस्तो चीनमा भन्नुहोस्, चीन पनि हाम्रो छिमेकी देश हो, भारत पनि हाम्रो छिमेकी देश हो। हामीलाई बढी हुने बिजुली चीनमा पनि बेच्न सक्छौँ, भारतमा पनि बेच्न सक्छौँ। चीनमा बेच्न सक्ने सम्भावना छ कि छैन त चिनीहरूसँग कुरा गर्दा के भन्छन् भने तपाईहरूसँग कति बिजुली सरप्लस हुन्छ, हामी जम्मैका जम्मै किन्न सक्छौँ र अरूले जति मूल्य दिन्छन् त्योभन्दा राम्रो मूल्य पनि दिन्छ, त्यो भनिरहेका छन्। तर हाम्रो प्राथमिकता कता छ? हामी 25 वर्षको निम्ति हामी चाहिँ नि यो भारतलाई चाहिँ बिजुली दिने सम्झौता गर्दैछौँ भन्ने सुनिरहेछ। त्यो सम्झौता कस्तो छ? यो त प्राकृतिक साधन स्रोत हो गभर्नर, र प्राकृतिक साधन स्रोतहरूको बारेमा कुनै पनि देशसँग सम्झौता गर्दाखेरि हाम्रो संविधानमा पहिला यो धारा 126 थियो हैन, 2/3बाट त्यो अनुमोदन गर्नुपर्ने। अहिलेको संविधानमा पनि त्यो कुरा छ। त्यो आकर्षित हुन्छ कि हुँदैन, त्यो बारेमा कुनै पनि डकुमेन्टहरू, सम्झौताका डकुमेन्टहरू जनताका सामु आएको छैन। त्यसकारणले म यो मञ्चबाट सरकारसँग के माग गर्छु भन्दाखेरि छिमेकी देशहरूसँग जुन प्रकारका चाहिँ पावर ट्रेड एग्रिमेन्टहरू गरिँदैछ ती डकुमेन्टहरू जनता समक्ष ल्याइयोस् र जनताबाट अनुमोदन गराएर मात्रै, पार्लियामेन्टमा छलफल गरेर मात्रै ती कुराहरू गरियोस्। यो मात्रै संविधानको स्पिरिटको कुरा हो। उहाँले अबको चुनावसम्म 753वटै पालिकामा पार्टीका झण्डा फहराउन कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। नेता खनालले पुँजीवादको एकमात्र विकल्प समाजवाद भएको भन्दै समाजवादी विकल्प खडा गर्ने पार्टी एकीकृत समाजवादी हुने दावी गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न ठाउँमा निर्माण गरेका 51वटा चार्जिङ स्टेसन आजदेखि एकसाथ सञ्चालनमा आएका छन्। प्राधिकरणको लगानी र एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला सहरहरूमा 51वटा विद्युतीय चार्जिङ स्टेसन सञ्चालनमा आएका हुन्। करिब 40 करोड रुपैयाँ लागतमा निर्माण गरेका चार्जिङ स्टेसन मध्ये 26वटामा ठूला बस, माइक्रो ट्रक, पिकअप तथा कार र 25वटामा साना ठूला कारहरू चार्ज गर्न मिल्ने छन्। चार्जिङ स्टेसन उद्घाटनको अवसरमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतले आगामी दिनमा देशव्यापी रूपमा चार्जिङ स्टेसन विस्तार हुने बताउनुभयो। उहाँले विद्युतीय सवारी साधनहरूको प्रवर्धन र विस्तारको लागि आवश्यक सहुलियत प्रदान गर्न र अनुकूल वातावरण बनाउन सरकार तयार रहेको बताउनुभयो। अझ हामीले चार्जिङ स्टेसनहरूलाई देशव्यापी रूपमा विस्तारको योजना पनि बनाएका छौँ र सरकारले त्यो योजनाका साथ काम गरिराखेको छ र अझ यो क्षेत्रको दिगो विकासको लागि, यो क्षेत्रको विकास र विस्तारको लागि हामीले प्रविधिमा को विकास र अनुसन्धान विकासको निम्ति होस्, यहाँ चाहिँ इभी कम्पोनेन्टहरूको उत्पादनको दृष्टिले होस्, यहाँ इलेक्ट्रिक भेहिकलहरूको प्रवर्धनको दृष्टिले होस्, उपभोक्ताहरूलाई उसको सहज पहुँचलाई सुनिश्चित गर्ने दृष्टिले होस्, यस क्षेत्रमा सरकारले केही महत्त्वपूर्ण नीतिहरू निर्माण गरिराखेको छ, कानुनी उपयुक्त कानुनी व्यवस्था गरिराखेको छ र यसलाई विकास गर्नको लागि, तदनुकूलको वातावरण सृजना गर्नको लागि आवश्यक हामीले नीतिगत र कानुनी व्यवस्थाको पनि सुधारका कुराहरू गरिराखेका छौँ। त्यो सम्बन्धमा पनि उचित आवश्यक ध्यान पुर्याइराखेका छौँ। सँगसँगै अब यो नीति कानुनी व्यवस्थामा मात्र सीमित छैन, व्यावहारिक जीवनमा एउटा अभियानको रूपमा यो अगाडि बढ्दैछ। आज 51वटा औपचारिक रूपमा जे हामी सुरुवात गर्दैछौँ, हामीले बुझ्नु पर्यो अब यो एउटा नयाँ अभियानको हामी थालनी गर्दैछौँ। नेपालको यो हरित विकासको, दिगो विकासको यात्रामा नेपालको यो महत्त्वपूर्ण पाइला साबित हुनेछ। अर्को एउटा महत्त्वपूर्ण माइलस्टोन यो साबित हुनेछ।
प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न चार्जिङ स्टेसन स्थापना गरेको भन्दै आन्तरिक रूपमा विद्युत खपत बढाउन, पेट्रोलियम पदार्थको खपत कम गरी आयात घटाउन र विद्युतीय सवारी साधन प्रयोग मार्फत वातावरण मैत्री यातायात प्रणालीको विकास गर्न चार्जिङ स्टेसन स्थापना गरिएको बताउनुभयो। विद्युतीय सवारी साधन पेट्रोलियम पदार्थबाट चल्ने भन्दा 15-20 गुणा सस्तो पर्ने उल्लेख गर्नुभयो। चार्जिङ स्टेसनले गर्दाखेरि नेपालमा अहिले ट्रान्सपोर्टेसन सेक्टरमा एकदमै सस्तोमा चाहिँ ट्राभल गर्न पनि राम्रो व्यवस्था हुनेछ। किनभने यो चार्जिङ स्टेसनबाट चार्ज गर्दाखेरि पेट्रोल डिजलभन्दा करिब 15-20 गुणा सस्तो छ, धेरै सस्तो छ। यसको अपरेसन कस्ट अलमोस्ट जेरो। अपरेसन कस्टमा चाहिँ अब 6000मा चाहिँ लाग्ने पेट्रोल डिजलको सट्टामा यसले 300 देखि 400 रुपियाँले चाहिँ पुग्ने अवस्था हुन्छ र नेपालको विद्युत चाहिँ नेपालमै खपत हुन्छ। हामी चाहिँ जुन पेट्रोलियम प्रडक्टमा हाम्रो इम्पोर्टलाई घटाउँछ, यसले ट्रेड डेफिसिट घटाउँछ। हाम्रो फरेन रिजर्भलाई पनि यसले बढाउनै छ, किनभने नेपालको विद्युत खपत हुन्छ, इम्पोर्ट पनि कम हुन्छ। यसले नेपालको ट्रान्सफर्मेसनमा ठुलो सहयोग पुग्नेछ। आगामी दिन नेपालको चाहिँ ग्रिनर इनर्जीमा हामी कन्भर्सन गर्दैछौँ। यसले गर्दा नेपालको इकोनोमीलाई पनि ठुलो इम्प्याक्ट गर्नेछ। प्राधिकरणले देशभर थप 500 वटा चार्जिङ स्टेसन स्थापना गर्न लागेको उहाँको भनाइ छ। उहाँका अनुसार चार्ज गर्दा प्रति किलोमिटर दूरीका लागि कारहरूमा औसत 70 पैसा, एसयुभीहरूमा 80 पैसा, माइक्रो बसमा 90 पैसा र बसहरूमा ₹1.20 खर्च लाग्छ। हरेक चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 kVA को ट्रान्सफर्मर, अनलाइन बिलिङ प्रणालीको जडान गरिएको प्राधिकरणले जनाएको छ। नेपाली कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको छ। काठमाडौँको भृकुटी मण्डपमा रहेको रिपोर्टर्स क्लबमा आज आयोजित कार्यक्रममा भाग लिएर बाहिरिने क्रममा यादवमाथि खुकुरी आक्रमण भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। उहाँका अनुसार आक्रमण गर्ने नुवाकोटको विदुर नगरपालिका 7 बस्ने 47 वर्षीय श्याम सापकोटालाई आक्रमणमा प्रयोग भएको खुकुरी सहित प्रहरीले नियन्त्रणमा लिएको छ। धारिलो हतियारबाट यादवको टाउको पछाडिको भागमा गहिरो चोट लागेको छ। उहाँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। आक्रमणको कारण भने खुल्न नसकेको जनाइएको छ। यस घटनाका बारेमा अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। सामाजिक न्याय र आर्थिक सशक्तिकरण, मानव बेचबिखनको निर्मूलन भन्ने मूल नाराका साथ यो दिवस मनाइएको हो। एक रिपोर्ट। आज मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवस पीडितले भोग्ने शोषणको अन्त्य र उद्धार पछिको पुनर्स्थापनाको सुनिश्चितता र बेचबिखनको जोखिममा रहेका समूहको संरक्षणको सन्देश दिनको लागि यो दिवस मनाइन्छ। सामान्यतया प्रलोभनमा पारी, झुक्काई, डर, तरास देखाई कुनै पनि व्यक्तिलाई उसको इच्छा विपरीत कुनै न कुनै रूपमा शोषण गर्ने वा नाफा कमाउने उद्देश्यले जबरजस्ती कुनै पनि कार्य गर्न बाध्य तुल्याइने अवस्थालाई नै मानव बेचबिखन भन्ने गरिन्छ। मानवको बेचबिखन तथा ओसार पोसार, बाल श्रम, बाल दासत्व, धर्मपुत्र धर्मपुत्री, बाल विवाह, बधुवा श्रम तथा दासत्व, मानव अङ्ग प्रत्यारोपण, यौन दासत्व, व्यावसायिक यौन शोषण, गैरकानुनी आप्रवासन आदि कार्यका लागि भइरहेको देखिन्छ। विस्थापन र सामाजिक आर्थिक असमानताले असर परेका लाखौं मानिस मानव बेचबिखनका तस्करको चपेटामा परेका छन्। त्यस्तै गरिबी, बेरोजगारी, शिक्षा र स्वास्थ्यमा पहुँच नभएका, भेदभाव, हिंसा, दुर्व्यवहारमा परेका व्यक्ति एवं सीमान्तकृत समुदाय मानव तस्करको नजरमा पर्ने गरेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको राष्ट्रिय प्रतिवेदन 2076 अनुसार पछिल्लो समय महिला र बालबालिकाको एसिया, अरब, अफ्रिका, युरोप र अमेरिकाका अन्य विभिन्न मुलुकमा समेत बेचबिखन तथा ओसार पोसार हुन थालेको छ। मानव बेचबिखनको आयाम फराकिलो बन्दै गएकाले यसको नियन्त्रण चुनौतीको विषय बन्दै गएको छ। त्यस्तै आज दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लगायत विभिन्न सङ्घ संस्थाले चेतनामूलक र्याली समेत निकालेका थिए।
र्यालीपछि सिंहदरबार स्थित महिला मन्त्रालयमा आयोजित कार्यक्रममा माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाले मानव बेचबिखन विरुद्ध एकताबद्ध भएर सबैले आवाज उठाउन नसके यसको अन्त्य गर्न नसकिने बताउनुभयो। उहाँले पछिल्लो समय तस्करी पनि धेरै तरिकाले हुने गरेको भन्दै विशेष गरी वैदेशिक रोजगारीमा जानेहरूका लागि यो समस्याका रूपमा खडा भइरहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले नेपालको संविधान, मुलुकीय अपराध संहिता 2074, मानव बेचबिखन तथा ओसारपोसार नियन्त्रण ऐन 2064 र नियमावली 2065, बालबालिका सम्बन्धी ऐन 2075, बाल श्रम निषेध र नियमन गर्ने ऐन 2056, वैदेशिक रोजगार सम्बन्धी ऐन र नियमावली 15औं योजना, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता मार्फत मानव बेचबिखनलाई गम्भीर फौजदारी अपराधको रूपमा राखी यसको नियन्त्रणको लागि विभिन्न नीतिगत र संस्थागत कार्यक्रमको व्यवस्था गर्दै आएको जानकारी दिनुभयो। हैन, अब ट्राफिकिङ पनि धेरै किसिमको भयो। अब त पहिला त क्रस बोर्डर मात्रै थियो, भारतसँग चाहिँ हाम्रो समस्या। त्यसपछि चाहिँ नि इन्टरनेसनल भयो, वैदेशिक रोजगार भनेर त्यति बेला मैले आवाज उठाएँ। आवाज उठाउँदा यो हुँदैन भनेर भन्दाखेरि अनुराधी बौलाउनु भयो भनेर भन्यो, मान्छेलाई काम गर्नु जानु दिनु भनेर भन्यो। त्यसपछि अहिले आएर टाउको दुखाइ भइरहेछ हैन। आज 2 दिन भयो लेबननबाट हाम्रो वकिल साहबहरू त कता हुनुहुन्छ, लेबननबाट आफ्नो भाषा पनि बिर्सेको बहिनीहरू आइरहेछ हैन। त्यसपछि सिरिया, लेबनन, जिम्बाब्वे, मलावी यस्तो ठाउँको चाहिँ नि सबैजना चाहिँ नि इराक, इरान यिनीहरू चाहिँ नि के अरे रिफ्युजी भएर अर्काको देशमा जाने, अनि हाम्रो नानीहरू चाहिँ त्यहाँ जाने। त्यसलाई तपाईँहरू के भन्छ? एकदम सुरक्षित वैदेशिक रोजगार भन्नुहुन्छ? कारणले यहाँ पनि एक्सप्लोइट भएको छ। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले राज्यको एकल प्रयासले मात्र मानव बेचबिखन जस्ता अपराधका घटनाहरू नियन्त्रण गर्न नसकिने भन्दै सबै सङ्घ संस्थाको सहयोग आवश्यक पर्ने बताउनुभयो। नेपाल सरकारले नेपालको संविधान, मुलुकीय अपराध संहिता 2074, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रक ऐन 2064 र नियमावली 2065, बालबालिका सम्बन्धी ऐन 2075, बाल श्रम निषेध र नियमन गर्ने ऐन 2056, वैदेशिक रोजगार सम्बन्धी ऐन र नियमावली 15औं योजना, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता मार्फत मानव बेचबिखनलाई गम्भीर फौजदारी अपराधको रूपमा राखी यसको नियन्त्रणको लागि विभिन्न नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था गर्दै आएको छ। राज्यले एकल प्रयासले मात्र यस किसिमका अपराधहरू नियन्त्रण हुन नसक्ने हुनाले विभिन्न सामाजिक संस्था, गैर सरकारी संस्था, निजी क्षेत्र लगायतको भूमिका अहम हुने गर्दछ। होल अफ गभर्नमेन्ट एप्रोचबाट मात्र यस्ता किसिमका अपराध नियन्त्रण हुन नसक्ने हुनाले होल अफ सोसाइटी एप्रोचको माध्यमबाट यस किसिमका गम्भीर अपराधको नियन्त्रण गर्नु हामी सबैको दायित्व हो। बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002 नेपाल सरकारले अनुमोदन गरेपछि नेपालमा 2064 साल भाद्र 20 गतेदेखि राष्ट्रिय दिवसको रूपमा मनाइएको छ। यो दिवस मानव बेचबिखन उन्मूलन गर्न सचेतना जगाउने र त्यसका लागि विश्वव्यापी प्रतिबद्धतालाई सुदृढ गर्न महत्त्वपूर्ण छ। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वव्यापी सङ्कट, दण्ड र जलवायु परिवर्तनका कारण मानव बेचबिखनको रूप विकराल बनेको हो। नेपालबाट वर्षेनी हजारौं युवा युवती रोजगार तथा अन्य बहानामा खाडी तथा भारतीय भूमिमा बेचबिखनमा पर्दै आएका छन्। मानव बेचबिखन एक जनघन्य सामाजिक अपराध भएको भन्दै यसको रोकथामका लागि सरकार प्रयासरत रहेको जनाए तापनि अझै निर्मूल भने हुन सकेको छैन। मानव बेचबिखन नियन्त्रणका लागि समय सापेक्ष कानुनको संशोधन र निर्माण गर्न आवश्यक भएको छ। मानव बेचबिखन नियन्त्रणका लागि सरकारवालाहरूको ध्यान जाओस्। जी नेपाल 4K टेलिभिजनका लागि सोनु थापा, काठमाडौँ।
आजका लागि तय गरिएको बागमती प्रदेश सभाको बैठक पुनः स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि तय गरिएको बैठक सूचना टाँस गरेर स्थगित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभाको अर्को बैठक यही भदौ 24 गते दिउँसो 1 बजे बस्नेछ। यसअघि गत असार 22 गते प्रदेश सरकारको चालु आर्थिक वर्ष 2080-81 को बजेट पारित गरेसँगै अनिश्चितकालका लागि स्थगित भएको बैठक 2 महिनापछि बस्ने तय गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरेको 60 किलो 716 ग्राम सुन प्रकरणमा सिआइबीले सहसचिव झलकराम अधिकारीसँग बयान लिएको छ। सुन तस्करीमा संलग्न बेल्जियम नागरिक दावा छिरिङसँग सम्पर्क देखेपछि उनलाई अध्यागमन विभागको महानिर्देशकबाट हटाइएको थियो। भदौ 7 मा विभागबाट गृह मन्त्रालयमा तानिएका अधिकारीलाई अहिले सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा सरुवा गरिएको छ। अधिकारीसँग केन्द्रीय अनुसन्धान विभागमा बोलाएर बयान लिएको अनुसन्धानमा संलग्न अधिकृतले जानकारी दिनुभयो। अधिकारीले दावासँग सामाजिक सञ्जाल व्हाट्सएपमा कुरा गरेको भेटिएको छ। ब्युरोले सुन प्रकरणमा पूर्व उपराष्ट्रपति नन्द बहादुर पुन पासाङका छोरा दिपेश पुनसँग पनि सोमबार बयान लिएको थियो। सुन प्रकरणमा हालसम्म 26 जना पक्राउ परेका छन्। मानव बेचबिखन विरुद्धको 17औं दिवसका अवसरमा आज देशैभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। यसैगरी बाँके जिल्लाको कोहलपुर नगरपालिकामा पनि विभिन्न कार्यक्रम सहित मानव बेचबिखन नियन्त्रणका लागि कोहलपुर क्षेत्रका सरकारी तथा गैर सरकारी संस्थामा आबद्ध व्यक्तिहरूको उपस्थितिमा कार्यक्रम मनाइएको हो। बाँके जिल्लाको कोहलपुर नगरपालिका लुम्बिनी प्रदेशको मात्र नभएर कर्णाली र सुदूरपश्चिम प्रदेशको समेत प्रवेशद्वार हो। भारतीय सीमा नाकासँग जोडिएको जिल्ला भएकोले मानव बेचबिखन तथा ओसार पसारका लागि ट्रान्जिट पोइन्टको रूपमा बाँके जिल्लालाई लिने गरिएको छ। मानव बेचबिखन विरुद्धको 17औं दिवस कोहलपुर नगरपालिकाका महिला बालबालिका तथा समावेशीकरण उपशाखाको आयोजनामा बाँके जिल्लालाई कार्यक्षेत्र बनाएर मानव बेचबिखन विरुद्ध काम गर्ने विभिन्न सङ्घ संस्थाको उपस्थितिमा र विद्यालयका भाइ बहिनीको सहभागितामा र्याली, सडक नाटक सहित विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 बागेश्वरी गण बाँके तथा गण मातहतका युनिटहरूले बाँके जिल्लाको विभिन्न स्थानबाट 12,94,425 रुपियाँ बराबरको चोरी पैठारीको सामान बरामद गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 16 चौलीका चोकबाट गणले करिब 3,37,920 रुपियाँ बराबरको लत्ता कपडा, किराना सामान, 1,49,600 रुपियाँ बराबरको हार्डवेयरका सामान बरामद गरेको छ। यसैगरी प्रस्तावित सीमा सुरक्षा गुल्म बीओपी जमुनाहा बाँकेले नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाहाबाट 1,62,960 रुपियाँ बराबरको लत्ता कपडा तथा किराना सामान बरामद गरेको छ। बरामद सामान नेपालगञ्ज भन्सार कार्यालय बाँकेमा बुझाइएको छ भने ब्रोइलर कुखुराको मासु र मदिरा नेपाल प्रहरी स्थानीय भद्र भलादमी र सञ्चारकर्मीको रोहबरमा नष्ट गरेको सशस्त्र प्रहरीले जनाएको छ। प्रकृतिको कुचिकार गिद्ध संरक्षणका लागि डाइक्लोफेनक औषधिको प्रयोग पूर्ण रूपमा प्रतिबन्ध गर्न आग्रह गरिएको छ। गिद्ध मांसाहारी भए पनि आफैले शिकार भने गर्दैन र मरेको सिनो खाएर प्रकृतिलाई सफा राख्न सहयोग पुर्याउने हुनाले गिद्धलाई प्रकृतिको कुचिकार भनिएको छ। गिद्धको संरक्षणमा लाग्न सके वातावरण मात्र नभएर मानव शरीर पनि स्वस्थ रहने वर्ल्ड कन्जर्भेसनका विज्ञ भूपाल नेपालीले बताउनुभयो। गिद्धले 1 वर्षमा झन्डै $1,100 बराबरको फोहोर अर्थात् नेपाली रुपियाँ 1,45,200 बराबरको फोहोर खाएर व्यवस्थापन गर्ने गरेको उहाँको भनाइरहेको छ। पशु चौपायाको उपचारमा डाइक्लोफेनक सोडियमको प्रयोगले गिद्धहरूको विनाश हुने भएकाले डाइक्लोफेनकको प्रयोग पूर्ण रूपमा प्रतिबन्ध गरी गिद्ध तथा वातावरणलाई पूर्ण रूपमा फाइदा पुर्याउनका लागि आग्रह गरिएको छ। गिद्ध सचेतना दिवस हरेक वर्ष सेप्टेम्बर पहिलो हप्ता अर्थात् भदौ महिनामा मनाइने गरिन्छ।
नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका विभिन्न अस्पताल र निजी क्लिनिकहरूले स्वास्थ्यजन्य फोहोरको उचित व्यवस्थापन नगर्ने र जहाँ पायो त्यही फाल्ने गरेका छन्। उपमहानगरपालिकाले नगरमा स्वास्थ्यजन्य फोहोर व्यवस्थापनमा सम्बन्धित पक्षद्वारा लापरवाही गरिएको पाएपछि सो बारेमा विशेष निगरानी सुरु गरिएको हो। नेपालगञ्जका नगर प्रमुख प्रशान्त विष्टले स्वास्थ्यजन्य फोहोर अरू सामान्य फोहोर जस्तो नभएको जनाउँदै यो स्वास्थ्यका लागि निकै हानिकारक भएकाले यसको सही व्यवस्थापन आवश्यक रहेको बताउनुभयो। उहाँले उपमहानगरभित्र रहेका अस्पतालहरूदेखि लिएर निजी क्लिनिक र मेडिकल स्टोरहरू समेत सो बारेमा गम्भीर नदेखेकोले चिन्ता बढेको बताउनुभयो। सोही कारणले नगर प्रमुख विष्ट, उपप्रमुख कमरुद्दिन राई, वातावरण तथा सरसफाई शाखा र प्रमुख कार्यकारी अधिकृत आफैले नगरका विभिन्न स्थानमा पुगेर स्वास्थ्यजन्य फोहोरको अवस्थाबारे अनुगमन गर्दै आएका छन्। स्वास्थ्यजन्य फोहोरको उचित विसर्जन नगरको सुन्दरता र स्वास्थ्यसँग जोडिएको संवेदनशील विषय भएकाले सबैको साझा प्रयासबाट मात्र नगरलाई स्वच्छ र सफा राख्न सकिने उपमहानगरपालिकाले जनाएको छ। बाँके राष्ट्रिय निकुञ्जको खैरी पोस्टमा समस्याग्रस्त पोथी बाघलाई संरक्षणमा राखिएको छ। सुर्खेतको भेरीगङ्गा नगरपालिका 5 गेरुवानीमा स्थानीय 2 जनालाई आक्रमण गरी मारेपछि उक्त बाघलाई निकुञ्जको संरक्षणमा राखिएको हो। उक्त समस्याग्रस्त पोथी बाघलाई गत आर्थिक वर्षको 2079मा सल्यानको कालीमाटी गाउँपालिका 7 स्थित स्वामीवास वन क्षेत्रबाट नियन्त्रणमा लिएर संरक्षणमा राखेको निकुञ्जका संरक्षण अधिकृत श्याम शाहले जानकारी दिनुभयो। उहाँका अनुसार नियन्त्रणमा लिँदा उक्त पोथी बाघ 12 वर्षको थियो। 268 सेन्टिमिटर रहेको उक्त पोथी बाघको उचाइ 98 सेन्टिमिटर रहेको छ भने छातीको गोलाइ 94 सेन्टिमिटर रहेको छ। उहाँका अनुसार बाघको रेखदेखका लागि हेमराज चौधरी, दिपेन्द्र खड्का, हिरे प्रसाद जैसी र हेमराज रोकाया गरी निकुञ्जका 4 जना गेम स्काउट खटिएका छन्। उक्त पोथी बाघको प्रत्यक्ष निगरानीमा खटिनु भएका गेम स्काउट दिपेन्द्र खड्काका अनुसार संरक्षणमा राखिएको उक्त पोथी बाघलाई आहारका रूपमा एक पटकमा 15 केजी भैँसीको मासु खुवाउने गरिएको छ। अब अर्थ समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्सेले 11 वटा धितोपत्र दलाल व्यवसायीलाई धितोपत्र कारोबार सदस्यता प्रदान गरेको छ। नेप्सेले नेपाल धितोपत्र बोर्डले 10 साउन 2080मा इजाजत दिएको धितोपत्र व्यवसायी, धितोपत्र व्यापारी तथा धितोपत्र दलाल कार्य गर्न अनुमति पत्र प्राप्त कम्पनीलाई सदस्यता प्रदान गरेको हो। नेप्सेले गरिमा सेक्युरिटिज कम्पनीलाई ब्रोकर नम्बर 78 पाही इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडलाई ब्रोकर नम्बर 79, इन्दिरा सेक्युरिटिज प्राइभेट लिमिटेडलाई ब्रोकर नम्बर 80 को धितोपत्र कारोबार सदस्यता प्रदान गरेको हो। यस्तै आकाश भैरव सेक्युरिटिज लिमिटेडलाई ब्रोकर नम्बर 81, एनएमबी सेक्युरिटिज लिमिटेडलाई ब्रोकर नम्बर 82 र सानिमा सेक्युरिटिज लिमिटेडलाई ब्रोकर नम्बर 83 को धितोपत्र कारोबार सदस्यता प्रदान गरेको हो। मिल्की वे शेयर ब्रोकर कम्पनीलाई ब्रोकर नम्बर 84, क्यापिटल हब प्राइभेट लिमिटेडलाई ब्रोकर नम्बर 85, स्टक स्काटस सेक्युरिटिज प्राइभेट लिमिटेडलाई ब्रोकर नम्बर 86, एपीएसए सेक्युरिटिज प्राइभेट लिमिटेडलाई ब्रोकर नम्बर 86 र ब्लू चिफ सेक्युरिटिज प्राइभेट लिमिटेडलाई ब्रोकर नम्बर 88 को धितोपत्र कारोबार सदस्यता प्रदान गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा केही दिनदेखि जारी भारी वर्षाका बीच आएको आँधीबाट हालसम्म 21 जनाको मृत्यु भइसकेको छ। ब्राजिलका विभिन्न शहरमा आँधीमा परि दर्जनौं घाइते भएका छन्। एक सातादेखि जारी वर्षापछि आएको आँधीले सयौं घरहरूमा क्षति पुर्याएको छ। ब्राजिलको दक्षिणी क्षेत्रमा रहेको आलम प्रान्तका अधिकांश मानिस घरको छतमा थुनिएका छन्। उनीहरूको उद्धार कार्य जारी रहेको छ। आँधी प्रभावितलाई सुरक्षित स्थानमा सारिए पनि पीडितलाई उचित राहतको व्यवस्था गर्न ब्राजिल सरकारलाई कठिनाई भएको छ। ब्राजिलका राष्ट्रपति लुइज सानियो लुला डा सिल्भाले संघीय सरकारलाई सहयोग गर्न अपिल जारी गर्नु भएको छ। अब खेल समाचार। एशिया कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता भएका छन्। पाकिस्तानमा जारी एशिया कप क्रिकेटमा नेपाल समूह चरणबाट घर फर्केको हो। नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी र क्रिकेट समर्थकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य रूपमा स्वागत गरेको छ। नेपाली टोलीलाई स्वागत गर्न सशस्त्र प्रहरीको ब्यान्ड टोली समेत विमानस्थलमा लगिएको थियो। ब्यान्ड टोलीले मङ्गल धुन बजाएर टोलीको स्वागत गरेको थियो। नेपालले पाकिस्तानको मुल्तानमा 16औं संस्करणको
एसिया कपको उद्घाटन खेल खेलेको थियो। उद्घाटन खेलमा नेपाल पाकिस्तानसँग पराजित भएको थियो। एसिया कपको दोस्रो खेलका लागि टोली श्रीलङ्का पुगेको थियो। श्रीलङ्काको क्यान्डीमा सोमबार नेपालले भारतसँग खेलेको थियो। भारतसँग पराजित भएसँगै नेपाल समूह चरणबाट बाहिरिएको थियो। समूह चरणमा भारत र पाकिस्तान विरुद्ध निडर र साहसिक प्रदर्शन गरेको भन्दै क्रिकेट समर्थकहरू टोलीलाई स्वागत गर्न विमानस्थल पुगेका थिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज भगवान श्री कृष्णको पूजा आराधना गरी मुलुकभर श्री कृष्ण जन्माष्टमी पर्व मनाइयो। राष्ट्रपति पौडेलद्वारा पाटन स्थित कृष्ण मन्दिरको दर्शन। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको 51वटा चार्जिङ स्टेशन आजदेखि सञ्चालनमा। देशव्यापी रूपमा चार्जिङ स्टेशन विस्तार हुने ऊर्जा मन्त्री बस्नेतको जिकिर। आज मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवस। मानव बेचबिखन विरुद्ध आवाज उठाउन नसके यसको अन्त्य गर्न नसकिने माइती नेपालकी अध्यक्ष कोइरालाको भनाई। ब्राजिलमा भारी वर्षाका कारण आएको आँधीबाट 21 जनाको मृत्यु। राष्ट्रपति सिल्भाद्वारा संघीय सरकारलाई सहयोग गर्न अपिल। र एसिया कप खेलेर राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। टोलीलाई क्यानका पदाधिकारी र क्रिकेट समर्थकद्वारा विमानस्थलमा भव्य स्वागत। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।